महिनाभित्र म तँलाई मारेर देखाउँछु भन्ने एउटा धम्की आएको छ। क्या न उहाँ पत्रकार हो न के यो न के यो यस्तै दिन मिल्छ त उहाँ को हो क्या पुण्य गौतम सरको लागि चाहिँ केही समय स्थगित गर्नुहोस्, उहाँको नाम चाहिँ नलिनुहोस् मेरो अगाडि। अबको तँलाई 1 महिनाभित्र म तँलाई जे पनि गर्न सक्छु, यानि कि म तँलाई मार्न पनि सक्छु। या अनलाइन टिभीबाट म भनिरहेको छु, अबको केही दिन म कुनै पनि मिडियामा म दिँदैन अब इन्टरभ्यू। हेर्नुहोस् त्यो म सुत्दैन एक्ज्याक्टली भन्नुपर्दा। हेर्नु उहाँहरू फेक भन्नेलाई चाहिँ म एक दिन पक्कै पनि उहाँहरूको मुख बुझो चाहिँ म पक्कै पनि लगाउने छु। मलाई कसैले मारे पनि जे गरे पनि मलाई मारोस्, तर नेपाललाई शिक्षित मात्र बनाउन दियोस् मान्छेहरूले। यस्तै धम्की आएपछि मान्छेको मन त्यतिकै रसाउँछ होइन, आँखा त्यतिकै रसिहाल्छ। तर ठिकै छ, सुनमा मार्नै चाहनुहुन्छ भने तर केही समय पर्खिनुहोस्, नेपाललाई शिक्षित बनाउन दिनुहोस्, त्यसपछि मार्नुहोस्, मार्नै चाहनुहुन्छ भने। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। र आज मेरो साथमा कुराकानी क्रममा हुनुहुन्छ विजय साईजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई ढिला नगरिकन अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपाल। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु, अनि हजुर? म पनि एकदमै सन्चो छु। र तपाईँको आजभोलि एकदमै चर्चा भइरहेछ, चर्चा सँगसँगै विवाद पनि भइरहेको छ। प्रशंसा भन्दा विवादको कुरा बढी आइरहेको छ, के भन्नुहुन्छ? अब यसको बारेमा चाहिँ अहिले हिजो बिहानसम्म एकदम राम्रो थियो होइन। अनि हिजो दिउँसो चाहिँ अब रिपोर्टर्स कलममा चाहिँ 10-15 मिनट मात्रै सम्मान गर्छौँ आउनुहोस् भन्नुभयो। अनि त्यहाँ यो विवादै हुनुको कारणै रिपोर्टर्स क्लबबाट हो है। अब किन भनेपछि रिपोर्टर्स कलममा चाहिँ कस्तो, म अघि पनि एउटा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो भयो है। अब एक कामले बोलाउनु भएको थियो, त्यहाँ अर्कै कामहरू गरिदिनु भयो है। अब यसरी प्रेस मिट हुन्छ होला, अनि ल सुरुमै डेमो हुन्छ होला भनेर म यस्तो प्री प्लानमै गएको थिएन। म त अब सम्मान अब गर्ने भन्नुहुन्थ्यो, ल त्यही सम्मान नै अब त्यही हिसाबले गइरहेको थिएँ। अनि एक्कासी अब मान्छेहरू हुन्छ नि त पत्रकारहरू देखेर, अनि त्यहाँ को अझ मान्छेहरू आएको थियो क्या। अनि पत्रकार बिना पनि मान्छेहरू आएर अनि बुकसुक ल्याएर पनि आउनु भएको थियो, एउटा सर पनि होइन, उहाँहरूको नाम चाहिँ म नलिउँ। अनि कस्तो लाग्छ भनेपछि पत्रकारहरूले पनि अझ मैले सम्पूर्ण पत्रकारलाई पनि चाहिँ भनेको होइन, हजुरलाई पनि भनेको भने यस्तै होइन। त 100मा 60% 50% पत्रकार कस्तो छ भनेपछि टाइटल एउटा हुन्छ अनि भित्रको अर्कै हुन्छ क्या। अनि म चाहिँ अब यस्तो पत्रकारहरूलाई के भन्छु भनेपछि, हजुर एउटा राम्रो पत्रकार बन्न चाहनुहुन्छ भनेपछि भित्र जे छ बाहिर त्यही स्पष्टीकरणसँग व्याख्या गरिदिनुहोस्। किनकि यो टाइटल एउटा गरेर भित्र एउटा गरेर मान्छेलाई डोमिनेट नगर्नुहोस् है। म त डिप्रेसनमा नजाउँला र जाँदा पनि जाँदैन, किन म आफ्नो दिमागलाई म कन्ट्रोल लिन सक्छु। तर हरेक मान्छेहरू यस्तो क्षमता हुँदैन, किन मान्छे डिप्रेसनमा जान सक्छ। त्यसैले पत्रकारजीहरू म हजुरलाई विनम्र अनुरोध गरेर भन्न चाहन्छु, हजुर जे छ त्यही लेखिदिनु होला है। त्यसै कमेन्टमा पनि हजुर गएर हेर्न सक्नुहुन्छ कतिसम्म अब हजुर पत्रकारहरूलाई पटुकार जस्तो शब्दहरू पनि आइरहेको छ। आफूलाई ख्याल गर्नुहोस् र एउटा राम्रो नेपालको राम्रो पत्रकार भएर अगाडि निस्किनुहोस् भन्न चाहन्छु म चाहिँ। यसको मतलब तपाईँ विवादमा आउनुको कारण चाहिँ पत्रकारकै हात छ भन्न खोज्नु भएको तपाईँ? हजुर त्यही नै हो। तर यो छ नि जुन चाहिँ हामीले देख्यौँ रिपोर्टर्स क्लबमा, तपाईँलाई अब तपाईँले नाम लिन चाहनु भएन, पुण्य गौतमजीले चाहिँ तपाईँले एउटा बुक ल्याएर अगाडि डेमो देखाउने भन्नुभएको थियो। त अब यस्तो हुन्छ तपाईँलाई धेरैजनाले तपाईँलाई कसरी चर्चामा आउनुभयो भने तपाईँ भन्दाखेरि तपाईँले चाहिँ एकदमै ट्यालेन्ट, एकदमै मेमोरी पावर चाहिँ तपाईँको एकदमै राम्रो भएको हुनाले चाहिँ तपाईँलाई धेरै दर्शकले मन पराउनु भयो र त्यो ट्यालेन्ट तपाईँमा छ। तपाईँमा त्यो ट्यालेन्ट हुँदाहुँदै पनि अब उहाँले त्यस्तो आग्रह गरेपछि एउटा क्यामेराको साममा होइन तपाईँ किन डेमो चाहिँ नदेखाइदिनु भयो? मैले भनेको पनि थिएँ है, मलाई किताब पढ्न चाहिँ 4-5 मिनट लाग्छ, तर हजुर पर्खिनु छ भनेपछि म 2-3 घन्टा अब हजुरले 2-3 घन्टा पर्खिनुहोस् म गर्छु भनेको पनि हो। त त्यतिखेर उहाँहरूले कुनै पनि रेस्पोन्स दिनु भएन पत्रकारजीहरूले। अहिले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। अब त्यो रेस्पोन्स नदिइसकेपछि मैले के गर्नु हेर्नु एक्ज्याक्टली पनि भन्नुपर्दा होइन। ओके, तपाईँले चाहिँ भन्नुभएको थियो कि मलाई चाहिँ 1-2 घन्टा टाइम दिनु, म डेमो देखाउँछु भन्दाखेरि उताबाट केही पनि रेस्पोन्स आएन। हजुर त्यही नै हो हजुर। अब यही कारणले गर्दा नि तपाईँ विवादमा आइरहनु भएको छ। तपाईँले अघि भन्यो नि यस्तो कुरा सहन कतिजनाले सहन सक्नुहुन्न होला, तर मैले चाहिँ सही रहेको भनेको छु। र तपाईँले बारम्बार पटक पनि भनिरहनु भएको छ कि मिडियामा, र मलाई चाहिँ मार्ने धम्की यस्तो धम्कीहरू आइरहेको छ भनेर चाहिँ कस्तो धम्की चाहिँ तपाईँले अहिले खेपिरहनु भएको छ र कहिलेदेखि चाहिँ तपाईँले धम्की पाइरहनु भयो? खासमा 3-4 महिना पहिले पनि 4-5 करोड रुपियाँ दिन्छु त बाहिर विदेश जा, तर नेपाललाई सिकाइस् भने चाहिँ तँलाई हामी जे पनि गर्छौँ भनेर 3-4 महिना अगाडि पनि आएको थियो कमी होइन। अस्ति भर्खर 2 दिन अगाडि पनि के आएको छ भनेपछि तैँले नेपाललाई शिक्षित बनाउन पाउँदैनस् है भने यस्तै धेरै नाना थरीको कमेन्ट आएछ। म अबको तँलाई 1 महिनाभित्र म तँलाई जे पनि गर्न सक्छु, यानि कि म तँलाई मार्न पनि सक्छु भनेर यस्तो पनि म्यासेज फेक आइडीहरूबाट आइरहेको छ। तर मलाई त्यसले के पनि छुटाउनु छुँदैन हेर्नु, किनकि मैले अब देशको नाम विश्वसम्म राखिसकेँ है। म त अझै पनि के भन्छु भनेपछि ओर्लेको राख्नु ठुलो कुरा होइन, तर नेपाललाई शिक्षित बनाउनु चाहिँ ठुलो कुरा हो भने मैले बारम्बार तपाईँ भनिरहेको छु। तर मलाई 1 महिना
महिनाभित्र कसैले केही पनि गर्न सकेन र मलाई कसैले केही पनि मार्न पनि सकेन भनेपछि अब लकडाउन पनि खुलिसक्यो अस्तिदेखि होइन 1-2 दिन अगाडि खुलिसक्यो अब म छिटोभन्दा छिटो एक्सन लिन्छु र नेपाली 3 करोडको मनमुटुमा बस्न चाहिरहेको छु म चाहिँ तर कसैले फेक भन्दैमा कसैले के गर्दैमा अब टाइटलहरू क्या अब पत्रकारहरूले लेख्नु भएको टाइटल यो फेक अनि विजय पुण्य गौतम सरले किताब दिएको विजयले नगरिकने गयो यस्तो यस्तो मान्छे टाइटल आइरहेछ यानि कि म फेक भएको भए म यसरी प्रचण्ड सरसँग अब भेट्न जान सक्थेन होला होइन अनि गृह मन्त्रालयमा पनि म जान सक्थेन होला यानि कि अनि ऋषि धमला सरसँग पनि जान सक्थेन होला यानि कि मेरो भाग्य नेपाली दाउसँग पनि म यसरी गर्न सक्थेन होला ट्याक्कर है उहाँको पनि गर्न सक्थेन होला धेरै मिडियाहरूसँग यसरी म ट्याकल गर्न सक्थेन होला यानि कि म फेक भइदिएको भए है अब त्यही हो मान्छेले बुझ्नु भएको छ दर्शकहरूले सम्पूर्ण बुझ्नु भएको छ विजय कस्तो छ के छ भनेर तर पत्रकारहरूले केही पत्रकार फेरि सबै पत्रकारमा भन्दैनन् केही पत्रकारहरूले अब यस्तो टाइटल चाहिँ नलेख्दिनु होला म विनम्र अनुरोध गर्दछु त्यति नै हो अब तपाईँको त्यो ट्यालेन्ट हामी देखिसकेपछि धेरैजनाले तपाईँलाई खोज्नु भयो होइन र हामीले पनि इभन फोन गरेका थियौँ तपाईँ एकदम बिजी हुनुहुन्छ तपाईँले भ्याउनु भएन होइन तर यसो भने तपाईँको डेमो हेर्न चाहनेहरू धेरैजना हुनुहुन्थ्यो तपाईँले एउटा मात्र मिडियामा दिनुभयो मैले 4वटामा दिएको छु हेर्नु एकछिन भाग्य नेउपाने दाजु विश्व लिम्बू दाजु अनि नमस्ते अनि ऋषि धमला सर अनि इन्डेर्नी अहिलेको चर्चित सबै चर्चितमा मैले दिएको छु हेर्नु है नदिएको होइन चर्चित हेरेरमा दिनुहुन्छ है क्या चर्चितमा मात्रै दिएको छु भनेर होइन सान्तिनोमा दियो भने मान्छे पत्ताउँदा नि पत्ताउँथेन एक्ज्याक्टली है कस्तो भने अब सान्तिनो अहिले अब 1-200 यो सब्सक्राइब भएको भए होइन यो यताउता फेक हो भन्दै होला मान्छे यति चर्चितमा दिएपछि मान्छे फेक पनि भन्दैन है हजुर पनि मैले अब जब कि मैले त सकभर त मैले हिजोदेखि नै अस्तिदेखि नै अब म कुनै पनि अहिले अब सान्तिनो मिडियामा दिँदैन यानि कि अब म कुनै पनि मिडियामा दिन्न म अब मजाले रेस्ट गरेर घरमै बस्छु भनेको थिएँ तर हजुरले चाहिँ अब पहिलेदेखि नै मलाई फलो गरिराख्नु भएको थियो विजय भाइ ल गरौँ न भन्नुहुन्थ्यो र त्यसरी आज घरसम्मै आउनु एकदम खुसी पनि लाग्यो र आज म दिएर आज हजुरलाई दिएँ त्यस्तै अरूलाई चाहिँ म दिँदा पनि दिँदैन हेर्नुहोस् है आज यो मिडिया अनलाइन टिभीबाट म भनिरहेको छु अबको केही दिन म कुनै पनि मिडियामा म दिँदैन अब इन्टरभ्यू हेर्नुहोस् तर आज हजुरकोमा दिएँ त्यही हो ठिकै छ त्यसको लागि धन्यवादै भन्न चाहन्छु होइन अब तपाईँले कसैलाई पनि दिइरहनु भएको छैन तर तपाईँ अहिले पो चर्चामा कमाउनु भयो तपाईँले अरू सानो मिडियालाई दिन्न भन्नुभयो तर योभन्दा अगाडि तपाईँको त 4-5 महिना अगाडि हेर्ने भने तपाईँको सानो मिडियामा नि इन्टरभ्यू त हामीले आएको देखेका छौँ त यो चाहिँ 6 नम्बर प्रदेशमा तपाईँले पहिला सुरु कम्प्लिटली त मेरो पनि त सुन्नु भएन यसको मतलब तपाईँ पहिला हिट नहुँदाखेरि त्यो मिडियाहरूलाई चाहिँ गर्ने जब आफू अलिकति हिट भएपछि ती मिडियालाई नगर्नु भएको है क्या भनेपछि आफ्नै अब 6 नम्बर प्रदेश भनेको आफ्नै ठाउँतिर हो अनि त्यहाँ ठाउँतिर भनेको ठुलो पत्रकारहरू छैन हेर्नु है यो भनेको ठिक्कको पत्रकार त्यही पत्रकारले ठुलो पत्रकारहरू मानिरहेको छन् त्यहाँतिर चाहिँ सुर्खेततिर चाहिँ होइन अनि त्यो पत्रकार चाहिँ मैले दिएको हेर्नु त काठमाडौँ जस्तो ठुलो पत्रकार नभए पनि त्यहाँ सुर्खेतलाई चाहिँ ठुलो पत्रकार नै हो उहाँले के पनि भनिरहेछ भने तपाईँले अलिक भन्नु पटक तपाईँलाई धम्की पनि आइरहेछ भनेपछि कतिजना चाहिँ के भन्छ तपाईँ चाहिँ हुन्छ नि त्यो बच्नको लागि त्यो मिडिया अब कतिजना तपाईँले नेगेटिभ कमेन्ट पनि आइरहेको छ नि कसैबाट राम्रो रेस्पोन्स पाउनको लागि पनि तपाईँले यो भन्नुभएको पनि धेरैजनाले भन्नुभएको छ मैले अघि पनि भनिसकेका भनेको छैन यो यहाँ अनलाइन टिभीमा चाहिँ आलोचनाबाट पनि 3टा उपाय हुनु केही गर्नु भएन केही बन्नु भएन केही भन्नु भएन है त्यो पछि मात्र आलोचना बढिन्छ अब नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ म एकदम थ्याङ्क यू भन्न चाहन्छु किनकि उहाँहरूले जति सोच्नुभयो त्यति नै भन्नुभयो हाम्रो मस्तिष्क नै सफ्ट हो हामी जे सोच्छौँ उही भन्छौँ होइन त त्यसैले उहाँहरूले यस्तो कमेन्ट गर्नुभयो उहाँले त्यतिसम्म जान्नु भएको रहेछ होइन तर उहाँलाई म अझै पनि देखाउँछु पनि पक्कै पनि किनकि उहाँहरूले नेगेटिभ कमेन्ट गर्नुभएको छ र उहाँहरूलाई नै मैले एक दिन मजाले प्रत्यक्ष देखेर उहाँहरूकै छोराछोरी उहाँ नै लगायतलाई चाहिँ म सिकाएर उहाँलाई पनि म जस्तै सक्षम बनाउन चाहन्छु 3 करोड नेपाली मध्ये आधीले त तपाईँलाई अब फेक हो पनि भन्नुभएको छ होइन अब धेरैजनाले फेक भनेपछि धेरैजना अब तपाईँको रिजल्ट डेमो पनि हेर्न चाहनुहुन्छ र के छ अब यो 3 करोड नेपालीको यो हुन्छ नि जति पनि आधीले चाहिँ फेक भनेको छ यो फेकलाई 3 करोड नेपाली नै एकजुट बनाउनु तपाईँ के गर्नुहुन्छ अब चाहिँ 3 करोड मध्ये 1 करोड 50 लाखलाई चाहिँ मेरो समर्थनमा हुनुहुन्छ है भनेपछि 1 करोड 50 लाख फेक हुनुहुन्छ भनेपछि त्यो फेक चाहिँ म केही समय प्रुभ गर्न चाहन्छु उहाँहरूकै जिल्लामा गएर प्रुभ गर्न चाहन्छु उहाँहरूलाई सिकाएर प्रुभ गर्न चाहन्छु तर अहिले म आफूले नै यहाँ मिडियाबाट अब नगर्नुहोस् हजुर प्लिज हजुर यो सकारात्मक कमेन्ट गरिदिनुहोस् पोजिटिभ कमेन्ट गर्नु भन्न सक्दैन म हेर्नुहोस् किनकि त्यो बाटोमा म लागेँ भनेपछि ल अहिले मिडिया अब पत्रकारहरूलाई नि यो टाइटल नगर्नु हजुर अर्कै टाइटल गरिदिनु भनेर म उहाँलाई भन्न सक्ने अवस्था छैन किनकि मेरो अहिले सोच प्लान भनेको नै नेपाललाई कसरी शिक्षित बनाउने त्यो प्रि प्लानहरू गरिरहेको छु यो बिचमा अब चाँडोभन्दा चाँडो म 17 जिल्लामा एक्सन लिनेछु अब छिट्टोभन्दा छिट्टो सुन्नु न अब जे भयो भने एउटा चर्चा कमाउँदै आइरहनु भएको थियो एक टाइम 1 हप्ता 2 हप्ता तपाईँले एकदम मजाले कमाउनु पऱ्यो एकैचोटि फेरि तपाईँको नराम्रो कुरा पनि नकारात्मक कुराहरू पनि आएर एउटा राम्रो वेमा गइरहेको मान्छेले यो कुरा आएपछि कति गाह्रो भयो रुनु भयो कि भएन तपाईँ रुनु भएको कुरा पनि हामीले सुनेका थियौँ होइन अब कस्तो भनेपछि म डिप्रेसनमा चाहिँ पक्कै पनि जाँदैन होइन तर यस्तो कमेन्ट आउँदाखेरि चाहिँ अलिकता मन चाहिँ रुन्छ नरुने होइन हेर्नु है आँसु पनि आउँछ नआउने होइन किनकि अब आफू फेक भएको भए म फेक हो अब जे होस् भने मैले बाल पनि हुन्थेन तर म किनकि एउटा यतिसम्म मेहनत गरेर 24 20 घन्टा पढेर पनि
यो आविष्कार गर्दाखेरि अहिले अरू मान्छेहरूले कतिपय मान्छेहरूले अब हुन्छ नि त फेक भन्दाखेरि मन रुन्छ, नरुने होइन हेर्नु, तर उहाँहरू फेक भन्नेलाई चाहिँ म एक दिन पक्कै पनि उहाँहरूको मुख बुझो चाहिँ म पक्कै पनि लगाउने छु, मुख चाहिँ बन्द गराउने छु म उहाँहरूको। जब त्यो रिपोर्टर्स क्लबको तपाईँ जानु त्यसपछि नै तपाईँलाई नराम्रो कमेन्टहरू आइरहेको थिएन, त्यो रात कतिको सुत्न सक्नुभयो कि भएन? त्यो रात म सुत्दै सुतेन एक्ज्याक्टली भन्नुपर्दा हेर्नु, किनकि नाना थरी पत्रकारहरूले है अरू फेरि तल कमेन्टमा पनि एकदम पोजिटिभ छ हेर्नु, मैले कमेन्ट पनि हेरेको थिएँ होइन, नहेरेको होइन। अहिले 100मा 99% पोजिटिभ छ भने 1% मात्र नेगेटिभ कमेन्ट आइरहेको थियो र मेन फोकस गरेर म 100मा 50% पत्रकारलाई नै दोष दिन्छु, किनकि भित्र एउटा छ टाइटल एउटा छ हेर्नु, विजय साई भाग्यो अरे, उहाँ सरले ल्याएको किताब गर्न सकेन अरे है। अब मैले त्यहाँ गर्दै गरेको छैन, छोकै छैन, मैले 2-3 घन्टा टाइम दिनुहोस् म गर्छु भन्दाखेरि पत्रकार केही पनि शब्दहरू नबोलेपछि मैले के भन्नु त होइन त। अनि त्यसपछि लास्टमा बोलेँ, अनि त्यहाँबाट हिँडेँ, तर विजय सायद त्यहाँबाट भाग्यो भन्ने पनि यस्तो टाइटलहरू गर्नुभएको थियो उहाँहरूले। तर दर्शकहरू त्यति लाटो हुनु न, त्यहाँभित्र पनि खोलेर हेर्नुहुन्छ, अनि कमेन्ट पनि यस्तै आएको छ, पत्रकारलाई पर्तुकार भन्नेसम्म यो कमेन्टहरू आइरहेको छ। दर्शकहरू मेरो साथमा हुनुहुन्छ र म पनि दर्शकहरूको साथमा छु, पत्रकारले केही पनि गर्न सक्दैन। ओके, सो तपाईँ सबै पत्रकार होइन, 50% पत्रकारले। तपाईँ त्यसो भने त्यो रात सुत्नु पनि भएन एक्ज्याक्टली भनेपछि यसले गर्दा तपाईँलाई त कति इफेक्ट गर्यो होइन तपाईँको यो मेमोरीलाई, यो मेमोरी पावरलाई त? त्यो मेमोरी पावरलाई चाहिँ इफेक्ट केही गरेन होइन, तर मन चाहिँ रोयो हेर्नुहोस् है, यस्तो देख्दाखेरि चाहिँ टाइटल यस्तो देख्दाखेरि मन पक्कै पनि रुन्छ। यो चाहिँ रोयो भनौँ होइन, नरुने पनि, किन यस्तो टाइटल देख्दाखेरि कसको मन रुँदैन होला हेर्नु, थोरै आँसु पनि आएको पनि थियो हेर्नु, तर मैले आफूले कन्ट्रोल गर्न सक्छु हेर्नु। अरू जस्तो यो अब लो हुन्छ नि त, अरू जस्तो ठ्याक्क कहिले केही भन्ने बित्तिकै अब मान्छे झुन्डी पनि रहेको हुन्छ, के गरिरहेको हुन्छ, डिप्रेसनमा गइरहेको हुन्छ होइन, तर त्यस्तो चाहिँ म छैन हेर्नु। कसै के भन्ने बित्तिकै के मरिहाल्ने, सुसाइड हानिहाल्ने होइन, डिप्रेसनमा गइहाल्ने जस्तो छैन। म आफ्नो मनलाई कन्ट्रोलमा लिन्छु र उहाँहरूले यति भन्नुभयो म एकदम खुसी बन्छु, किनभनेपछि उहाँहरूको नेगेटिभ कमेन्टबाट मैले झन् केही गर्ने एउटा पाटो पाएको छु, मलाई एक किसिमको छुट्टै ऊर्जा पनि आएको छ। अब म अझै पनि मैले केही गरेर देखाउनुपर्छ हेर्नु। अब नेपालीहरू हो खुट्टा तान्ने त एक्ज्याक्टली पनि भइहाल्छ, किनकि मैले पहिला पनि सुनेको राम्रो मान्छेलाई नेपालमा टिक्न दिँदैनन् है, बाहिरतिर पलायन भइरहेको हुन्छ भनेर सुनेको थिएँ, नभन्ने सत्य नै रहेछ हेर्नु। जसको धेरै आलोचना हुन्छ उनी अगाडि बढ्छ, यो सबैलाई थाहा नै छ। अलिकति आलोचना सहनै पर्छ र के हो ट्रुथ, त्यो चाहिँ तपाईँले अगाडि ल्याउनै पर्छ नि त होइन, के हो साँचो कुरा, त्यो अगाडि ल्याएपछि नै यो 3 करोड नेपालले तपाईँलाई विश्वास गर्छ र पक्कै पनि माया पाइ नै रहनु भएको छ होइन। सो अब हामीले डेमो चाहिँ तपाईँले भन्नुभयो 4-5 दिनपछिमा तपाईँले अब देखाउन सक्छु भन्नुभएको छ, किनभने तपाईँ अहिले एकदमै डिप्रेसमा हुनुहुन्छ, मतलब अलिकति गाह्रो छ भन्नुभयो होइन। हजुर, हामीले वेटै गर्नुपर्ने हो त्यसको लागि चाहिँ। एक्ज्याक्टली पनि। अब मैले त अझै पनि के भन्छु भने चाहिँ अहिले अनलाइन टिभीबाट नि म त अब आज लास्ट हो है यो अनलाइन टिभीबाट, म अरूलाई अहिले दिँदैन केही दिन, केही समय 15-20 दिन म दिन्न होला पनि। अब अस्ति हिजो चाहिँ रिपोर्टर्स क्लबमा कोहरू प्रेस मिट गर्नुभएको थियो, उहाँहरूलाई म फेरि बोलाउँछु एक दिन हेर्नु, पक्कै पनि त्यो समय पक्कै पनि छिटोभन्दा छिटो आउनेछ। उहाँहरूलाई सुरुमा म जिल्लामा जानुभन्दा पहिला म यो प्रेस मिट गरेर प्रत्यक्ष डेमो देखाएर अनि म जिल्लामा जानेछु। सो तपाईँलाई एउटा दर्शकहरूको धेरै एउटा क्वेसन छ, के क्वेसन छ भन्दाखेरि तपाईँ यस्तो ट्यालेन्ट, यस्तो मेमोरी पावर तपाईँको यस्तो हुन्छ नि धेरै छ भने तपाईँले किन एसएसएलसीमा चाहिँ किन तपाईँको हुन्छ नि अब A+ नआएको B+ आयो भने यो चाहिँ धेरैजनाले क्वेसन गर्नुभएको छ, हजुरले पनि हेर्नु भएको छ होला, नोटिस गर्नुभएको छ होला, एसएलसीमा चाहिँ किन B+ आयो त? हजुर मान्छेहरू नबुझेर नै कमेन्ट गर्नुहुन्छ, उहाँले त्यतिसम्म हुन्छ नि त, त्यो बुझ्नु भएको रहेनछ है। मैले त भनेको पनि थिएँ नि त, एससीसम्म चाहिँ विजय साई एकदम कमजोर हो हेर्नुहोस् है, मेरो दुईवटा त एकदम ट्यालेन्टेड हो है, ट्यालेन्ट हो। म अब मेरो जेठो र माइल दाइ, म चाहिँ कान्छु हो, म चाहिँ एकदम नर्मल थिएँ हेर्नु, किनकि एससीसम्म चाहिँ मलाई यो यस्तै गर्नुपर्छ, यो गर्नुपर्छ, कहिले पनि फसेको आएर हेर्नुहोस् है, 3rd 4th आउँथेँ। अनि एससी पछि जब म काठमाडौँ आएँ, काठमाडौँ चाहिँ मेरो एकदम रटन्टे पारा भयो हेर्नुहोस् है। 11 चाहिँ मैले रटेनै कलेज टपेको, नभए म सर्टिफिकेट नै छ होइन। अनि 12 पनि कसै टपे भने चाहिँ टपे होइन त, मान्छेले अहिले पनि भनिरहेको थियो होइन। मलाई अस्ति एकचोटि चाहिँ मलाई मेरो साथीहरूले कमेन्ट अब देखाइराख्नु भएको थियो, विजय साथी भन्दा हुन्छ नि अरूले गरेको कमेन्ट मलाई देखाइरहन्थ्यो, ऊ भाइले चाहिँ त्यसो भए 11-12 मा 24-18-20 घन्टा किन पढ्यो त भन्ने पनि आएको थियो म्यासेजहरू। अब उहाँले अझै पनि बुझ्नु भएन है, म किनकि खुलस्त गरिदिनुपर्छ, किनकि नबुझेको मान्छे होला होइन, स्पष्टीकरण गरेपछि मान्छे बुझ्छ। 24 मा 18-20 घन्टा पढ्थेँ, 11 मा त रटेरै टपेँ है, 12 मा पनि 18-20 घन्टा पढ्थेँ है। त्यो लास्ट इक्जाम फाइनल 12 को फाइनल इक्जाम आउनुभन्दा 2 महिनामा मैले फर्मुला थाहा पाएको होइन, पत्ता लगाएको। त्यो पछि चाहिँ मैले 24 मा 18-20 घन्टा पढ्नु परेन, 2-3 मिनट पढेपछि म सकाइदिन्थेँ हेर्नुहोस्। अनि त्यसरी मैले कलेज 12 टपेको है। अनि एमबिबिएस डक्टरको पनि म तयारी गर्दाखेरि म कहिल्यै पनि नेम भाइबरमा सधैँ टफ थिएँ होइन, हप्ताको पछि टेस्ट यो टफ थिएँ। एउटा मैले एमबिबिएस डक्टरको पनि तयारीवाला बुक निकालेको छु, अब पक्कै पनि म छिटोभन्दा छिटो पब्लिसन गर्नेछु यो बुक चाहिँ। अनि त्यहाँ चाहिँ म 2 घन्टाको इक्जाम हुन्थ्यो, 5-6 मिनटमै बाहिर निस्किन्थेँ हेर्नुहोस् है। त्यही पनि म टफ थिएँ हेर्नु, त्यो फर्मुला पत्ता लगाइसकेपछि। त त्यो पछि विजय साईले अहिले पनि
पहिला पनि भन्दा मतलब 12 पछि चाहिँ म कहिले पनि यस्तै 24-28 घन्टा पढिनँ। त्यसमा 2-3 मिनट पछि एउटा किताब आउँथ्यो भने चाहिँ किन 28 घन्टा पढ्नु। एक्कासी तपाईँलाई इन्ट्रेस्ट जाग्यो त यो कुरामा चाहिँ अब 10 सम्म तपाईँ अब 4th आउनुहुन्थ्यो भन्नुभयो 3rd आउनुहुन्थ्यो भने एक्कासी किन? अनि मैले सोचेँ होइन अब काठमाडौँ आएँ अनि काठमाडौँ आइसकेपछि मेरो दुईवटा ट्यालेन्ट म किन ट्यालेन्ट हुन सकेन होइन। मेरो मम्मीले जन्माउनु भएको 3टा छोराहरू कान्छो छोरा यति नर्मल हुनुपर्ने 2टा त यति ट्यालेन्ट हुनुपर्ने मैले सोचेँ। एक दिन म कपनको छतमा 5 घन्टा पनि बसेँ है। अनि बसिसकेपछि मैले के सोचेँ भनेपछि अल्बर्ट आइन्स्टाइन थोमस न्युटन जस्तो ठुल्ठुलो व्यक्तिहरूको बारेमा सोचेँ। उहाँहरू पनि सानोमा मन्दबुद्धिको बालक हुनुहुन्थ्यो अल्बर्ट आइन्स्टाइन जस्तो मान्छेहरू है। अनि मैले के सोचेँ भनेपछि जे पनि सम्भव हुँदो रहेछ, असम्भव भन्ने के पनि रहेनछ हेर्नु। अहिले त म के भन्छु असम्भव भन्ने मेरो शब्दकोशमै छैन, असम्भव भन्ने त सब मूर्खहरूको पात्रमा मात्र भेटिन्छ है। अनि अहिलेको ठुल्ठुलो वैज्ञानिकहरूको उहाँहरू पनि सामान्य जीवनबाट माथि उठ्नु भएको रहेछ है। किनभने अब अल्बर्ट आइन्स्टाइन पनि पिनको जागिरी गर्नुहुन्थ्यो है। अनि चाली चामली खानामा भिख माग्नुहुन्थ्यो, स्टिभ जब्स फालेका कबाडी बेच्नुहुन्थ्यो होइन। त्यो सँगसँगै धेरै मान्छेहरू यस्तै हुनुहुन्थ्यो। पछि चाहिँ उहाँहरू ठुलो व्यक्तिहरू बन्नुभयो। म किन बन्न सक्दैन त होइन त। 2 पटक के अरे चिया बेच्ने केटो 2 पटक यो भारतकै प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने, स्टिभ हक रोगले थलिएका स्टिभ हक विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने होइन। 7 पटक एसएसएलसी फेल रविन्द्रनाथ ट्यागोरले चाहिँ नोबेल प्राइज पाउन सक्नु, म किन पाउन सक्दैन त भने यस्तो कुराहरू मेरो मनमा खेल्यो। र अब चाहिँ मैले इख भनेको मेरो दाइहरूबाट लिनुपर्छ र मैले सपना भनेको अल्बर्ट आइन्स्टाइनको लिनुपर्छ भनेर त्यो पछि चाहिँ म सक्सेस भएको। त्यो पछि चाहिँ मैले 24-28 घन्टा पढ्न थालेको। हजुर अब चाहिँ इख केमा छ भनेको? अब इख भनेको नेपाललाई जसरी भए पनि साक्षरता बनाउने। म बाँचुन्जेलसम्म म नेपाललाई साक्षरता बनाएको देख्न चाहन्छु। तर नेपाललाई साक्षरता नबनाउसम्म मलाई कालले पनि लिँदैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर म नेपाललाई साक्षर बनाउँछु। त्यो पछि मलाई कसैले मारे पनि जे गरे पनि मलाई मारोस्, तर नेपाललाई शिक्षित मात्र बनाउन दियोस् मान्छेहरूले। पुणेजीले चाहिँ तपाईँलाई एउटा च्यालेन्जै गर्नुभएको छ अगाडि आएर होइन। तपाईँलाई बुक दिएर उहाँ चाहिँ एउटा च्यालेन्ज गर्नुभएको छ। पक्कै पनि उहाँको च्यालेन्ज तपाईँले सुन्नुभएको छ कि छैन, त्यो टाइममा नि तपाईँलाई रिपोर्टर्स क्लबमा पनि गर्नुभएको थिएन। के भन्नुहुन्छ उहाँको च्यालेन्जमा तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन? अहिले म के पनि बोलिनँ, त्यो जे पनि समयले देखाउँछ। किनकि मान्छे ठुल्ठुलो कुरा होइन ठुल्ठुलो काम गरेर देखाउनु पऱ्यो क्या। मान्छे सुन्न भन्दा नि हेर्न चाहन्छन् होइन त। म त के यस्तो भनेपछि हामी त जन्मदै जितेर आएको हो नि त। समस्याबाट कहिले पनि मातिँदैन हेर्नु, जे पनि गर्न सकिन्छ भन्ने लागिरहेको छ। म त इतिहास रच्न होइन, म इतिहास रट्न होइन, म इतिहास रच्नका लागि आएको यो धरतीमा। त्यसैले पुण्य गौतम सरको लागि चाहिँ केही समय स्थगित गर्नुहोस्, उहाँको नाम चाहिँ नलिनुहोस् मेरो अगाडि। ओके, सो फ्यामिलीले कस्तो रेस्पोन्स गर्नुभयो यो टाइममा? किनभने तपाईँ जब विवादमा आउनुभयो नि, अब जे भयो नि आफ्नो छोराको बारेमा सुन्दाखेरि हरेक आमा बुवाको आँखाबाट आँसु झर्छ। यो ठुलो पनि विवाद होइन जस्तो लाग्छ मलाई पनि होइन। त्यहाँ भित्र मान्छे हुन्छ नि। अब तपाईँले एउटा चर्चा कमाइसकेको मान्छेको लागि तपाईँ एउटा प्यारेन्ट्सको लागि आफ्नो छोराको लागि त्यो एउटा कमेन्ट नराम्रो आउनु पनि एउटा दुःखको कुरा। ड्याड मम चाहिँ अलिकता दुखी नै हुनुहुन्छ, चिन्तित हुनुहुन्थ्यो है। तर आज चाहिँ भाग्य न्यौपाने सरकोमा म फेरि इन्टरभ्यू दिँदाखेरि चाहिँ ड्याड ममलाई यो इन्टरभ्यू हेर्नुभयो ल छोरा, अब म पनि छिटोभन्दा छिटो काठमाडौँ आउँछु र तेरो साथमा हुन्छु। मैले त किनकि ड्याडलाई सिकाएको छु ल। अब ड्याडले पनि म अब तपाईँले आफ्नो बुवालाई पनि सिकाइसकेको। ड्याडले 15 सेकेन्डमा वैश्विक शब्द स्मरण गर्नुभएको छ। ड्याडलाई पनि ल्याउँदैछु म काठमाडौँमा। अनि प्रत्यक्ष मजाले ड्याडले पनि गर्न सक्नुहुन्छ। अब म गर्दैन, अब मेरो ड्याड गर्नुहुन्छ मिडियामा इन्टरभ्यू डेमो। भनेपछि बाउ र छोराले नै हो रचनी अबको? सम्पूर्ण नेपालीले रचेर विश्वमा 1 नम्बरमा पुग्नुपर्छ नेपालको शिक्षा चाहिँ। भनेपछि तपाईँले आफ्नो बुवालाई पनि सिकाउनु भएको छ? हजुर। भनेपछि अब तपाईँको बुवा पनि काठमाडौँमा आउँदै हुन्छ तपाईँलाई साथ दिनको लागि? एकदमै। मैले ड्याड आउनुहोस्, अब म चाहिँ डेमो दिन्न, अब हजुरले नै डेमो देखाएर नेपाललाई अझै पनि चकित पार्नुहोस् भनेर म ड्याडलाई बोलाउँदैछु, आउँदै हुनुहुन्छ। अबको दिनमा चाहिँ हामीले बुवा र छोरालाई सँगै डेमो गरेको देख्न सक्छौँ होइन? एकदमै। तर म भन्दा नि ड्याडलाई देखाउँ, अब गर्न पठाउँछु। ओके, सो डेमोकै कुरा आउँदाखेरि तपाईँले भन्नुभयो नि जब तपाईँले त्यो रिपोर्टर्स क्लबमा धेरै क्यामेरा देख्दाखेरि चाहिँ तपाईँ डराउनु भयो भन्नुभयो। जब आफूसँग एउटा ट्यालेन्ट भएको मान्छे त धेरैजना भए पनि डराउँदैनन् नि होइन? कस्तो भनेपछि म मिडियासँग फेस टु फेस अहिले पनि हजुरको यो क्यामेरा अगाडि म पनि आत्तिरहेको थिएँ है। किनकि म अब कस्तो यत्रो क्यामेरा देख्दाखेरि आत्तिहाल्ने कि मन है। अब अहिले अब क्यामेरा साइड लाग्यो भने बोल्न सजिलै सकिन्छ है। अब त्यतिखेर न म प्लानमा थिएँ, न केही थिएँ। अनि एक्कासी यस्तो भन्दाखेरि त अनि आफ्नो पनि फर्मुला युज गर्न टाइम लाग्छ, अझै नानथरी हुन्छ। मैले 2-3 घन्टा मागेको पनि हो उहाँसँग होइन। उहाँ यो पत्रकारहरूले टाइम पनि दिनु भएन हो किन भन्नु न। त्यसैले चाहिँ प्री प्लान बिना उहाँहरूले एक्कासी यस्तो भन्दाखेरि चाहिँ मैले चाहिँ नदिने भनेको। तर एकछिन है, अझै पनि त्यहाँ एउटा पत्रकार मान्छेले नै किताब ल्याइदिएको भए अझै पनि एकछिन म अझै पनि मजाले दिन सक्थेँ है। छुट्टै क्या, न उहाँ पत्रकार हो न के यो यस्तै दिन मिल्छ त उहाँ को हो क्या भन्नुपर्दा है। किनकि मलाई राम्रै भन्दै उहाँलाई पनि होइन। तर उहाँले यस्तै चाहिँ नगर्नुपर्ने हो, मेरो चाहिँ एउटा सोचाइ मान्यता होइन कि पत्रकारले ल्याउनु पर्ने हो नि त किताब। अनि उहाँ छुट्टै आएर त्यो के चर्तिकाला हो त। यस्तो धेरै कुराहरू नगर्नु आयो। किनकि
हामीले अरूको बारेमा यस्तरी कुरा गर्नु सक्दैन आफ्नो बारेमा सोच्नुपर्छ अरूले आफ्नो बारेमा के सोच्छन् त्यो महत्त्वपूर्ण गर्ने कुरा होइन आफूले आफ्नो बारेमा के सोचिन्छ त्यो महत्त्वपूर्ण कुरा हो सो धम्कीको कुरा गर्नुभएको थियो कि तपाईँलाई अघि तपाईँले धेरैचोटि पनि भन्नुभएको छ धम्की तपाईँलाई आइ नै रहेको छ कस्तो कस्तो खालको धम्की तपाईँले अहिले बोकिरहनु भएको छ 1 महिनाभित्र म तँलाई मारेर देखाउँछु भन्ने एउटा धम्की आएको छ है 1 महिनाभित्रमा तँलाई मारेर देखाउँछु भन्ने म प्रत्यक्ष पनि फेक आइडीबाट फेरि है अनि 2 नम्बरमा चाहिँ त नेपाल बस्दै नबस् छिट्टो अब लकडाउन खुलिसक्यो त बाहिर जा यस्तो मेसेज आइरहेको छ हेर्नु तँलाई कस्तो अर्कै क्या हुन्छ नि अब मैले दाइहरूलाई ड्यालाउन भन्दैन किन उहाँहरूलाई धेरै गाह्रो पनि नहोस् भनेर भन्थेन अब मिडियाबाट देख्नुहुन्छ होला सबै ड्याडमा पनि होइन कस्तो कस्तो मेसेज आइरहेको छ अनि त्यो मेसेजले अब के भन्नु क्या है त्यसरी बाहिर जानु अब हुन्छ नि त म यस्तो ड्राउँदैन कि मारे पनि मारोस् क्या मलाई के पनि मतलब छैन हेर्नु है तपाईँको ज्यानै मार्ने धम्की चाहिँ तपाईँले अहिले आइरहेछ तपाईँलाई अब मार्नै चाहिराख्नु भएको छ उहाँहरूले होइन नेपाललाई राम्रो बनाउन किनकि नेपाललाई 1 नम्बरमा के विश्वसम्म नेपाललाई 1 नम्बरमा शिक्षामा देख्न चाहनुहुन्न भनेपछि मार्नुहोस् तर होइन तर मलाई चाहिँ के लाग्छ भनेपछि मैले त अब म चाहिँ कस्तो भनेपछि नेपाललाई सिकाइसकेपछि मारोस् भन्छु म चाहिँ तर त्योभन्दा पहिला चाहिँ कसैले नमारोस् कस्तो भावुक कुरा गर्नुभएको तपाईँले यो होइन तर त्यति चाहिँ लागिरहेको छ किनकि अब आफूभित्र भएको फर्मुला आफैले राख्न पनि सक्दैन है किन म त अस्ति पनि एउटा मैले मिडियामा भन्थेँ धेरै मिडियामा पनि भने मैले एउटा होइन जीवन पाउनु भाग्य कुरा मृत्यु हुनु समय कुरा तर मृत्युपछि पनि मान्छेको मनमुटुमा बस्नु असल कर्मको कुरा म सिकाइसकेपछि म उहाँहरूको मनमुटुमा बसिसक्छु त्यो चाहिँ मरे पनि मरोस् भन्ने चाहिँ म चाहन्छु कस्तो आँखा पनि हुन्छ नि लाइक रस आएको जस्तो रातो रातो देखिरहेका छ होइन अब यस्तै धम्की आएपछि मान्छेको मन त्यति पनि रसाउँछ होइन आँखा त्यति पनि रसिहाल्छ तर ठिकै छ सुनमा मार्नै चाहनुहुन्छ भने तर केही समय पर्खिनुहोस् नेपाललाई शिक्षित बनाउनु दिनुहोस् त्यसपछि मार्नै चाहनुहुन्छ भने त्यसो पनि भन्नु हुँदैन यस्तो हुन्छ नि हाम्रो देशको लागि विकास गर्न खोज्नु भएको छ यस्तो धम्की त नगर्नु होला जो कोहीले पनि गर्नुभएको छ भने त स्टप गर्नुपर्छ होइन र विजयजी जस्तो यस्तो ट्यालेन्ट मान्छेको आँखामा अहिले यो टाइम हामीले आँसु देख्नु भनेको नै यो हामी सबै 3 करोड नेपालीको लागि चाहिँ दुःखको कुरा हो किनभने एउटा ट्यालेन्ट मान्छेले आफ्नो ट्यालेन्ट देखाउन खोज्दै उसलाई विभिन्न थरीको गाली गलौज आउँछ भने त्यो मान्छे अगाडि बढ्न सक्दैन किनभने ऊ डिमोटिभ भएर अझै तल हुन्छ नि हाम्रो देश चाहिँ झन् प्रगति गर्ने खालको छ भने हुन्छ नि त्यो प्रगति हुन सक्दैन किनभने अब यसरी नै एउटा युवाहरू यसरी अगाडि बढिरहेछन् उसलाई चाहिँ मोटिभेट गर्नुपर्छ होइन सो त्यही भएर अहिले पनि विजयजीलाई पहिला हेर्दा र अहिले हेर्दा निकै नै हामीले फरक पनि देख्न सक्छौँ किनभने अर्कै हुन्छ नि एउटा फेसमा ग्लो थियो उहाँको र अहिले चाहिँ त्यो चमकहरू चाहिँ अलिकति कम भएको हामीले देखिरहेका छौँ र मैले अघि नै पनि भने त्यो हुन्छ नि अब यति सानो उमेरमा धेरै उमेर पनि भएको छैन जे होस् अलिकति उमेर पनि कम छ यो उमेरमा उहाँले चाहिँ अब यी कुराहरू भोगेपछि एउटा केटा मान्छेलाई रुदिन भन्दा पनि त्यो हामीले थाम्न सक्दैनौँ होइन सो अब भने नि मैले उहाँको यति राम्रो कुरा गर्नुभयो कि त्यो कुरा सुन्दाखेरि इभन मलाई पनि उहाँले चाहिँ अलिकति भावुकै बनाउनु भयो हुन्छ नि मार्ने भए अहिले नमार्नु तर केही वेट गर्नु म केही प्रगति गरेपछि मार्नु भन्नुभयो यो वर्ड चाहिँ प्लिज अब चाहिँ नबोल्नु होला होइन तपाईँले नै अब एउटा रचना एउटा हुन्छ नि देशलाई एउटा प्रगतिको मुखमा लिएर आउन खोजिरहनु भएको छ सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ अनलाइन टिभी हेर्नुहुने सम्पूर्णले लाइक सेयर कमेन्ट गर्न चाहिँ पक्कै पनि नभुल्नु होला धन्यवाद